आसन्न स्थानीय तह निर्वाचन दुई हजार उना असीका लागि उम्मेद्वारको मनोनयन आइतबारबाट सुरु भएको छ देशका सात सय त्रिपन्न स्थानीय तहमा स्थापना भएका निर्वाचन का अधिकृतको कार्यालयमा सोमबारसम्म मनोनयन मा गराउन सकिने निर्वाचन आयोगले जनाएको छ विगतका स्थानीय तहको निर्वाचनमा उम्मेद्वारको मनोनयन दर्ता गर्ने कार्यक्रम एक दिनको रहेकोमा यसपटक दुई दिनको दिन छुट्टाइएको हो कानुन बमोजिम स्थानीय तह सदस्यको निर्वाचनमा उम्मेद्वार योग्यता पुगेका कुनै पनि व्यक्तिले कुनै पनि समयमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता गर्न सक्ने आयोगले जनाएको छ स्थानीय तहको प्रमुख वा उपप्रमुखमा उम्मेद्वार दिने व्यक्तिले धरौटी बापत एक ओडा रु एक हजार पाँच सय वडा अध्यक्षले रु एक हजार र ओडा सदस्यले रु पाँच सय धरोटी राख्नुपर्ने आयोगले जनाएको छ महिला दलित विपन्न तथा अल्पसंख्यक उम्मेद्वारको हकमा रकम रकममा पचास प्रतिशत छुट हुनेछ सोमबार साँझ नै को अन्तिम नामावली प्रकाशन गरिने आयोगले जनाएको छ वैशाख तेह्र गते उम्मेद्वारको विरोधमा उजुरी दिने वैशाख चौध र पन्ध्र गते मनोनयन पत्र जाँच गर्ने तथा उजुरीमाथि जाँचबुझ गरी निर्णय गर्ने आएको भनाइ छ त्यस्तै वैशाख पन्ध्र गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन गर्ने वैशाख सोह्र गते उम्मेद्वारले नाम फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने तथा वैशाख सत्र गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यतालिका रहेको छ